त्यो मूल्य एउटा भैँसवार यादव, अर्को कुटिल बाहुन बाबुराम भट्टराई, अर्को मूल्य सुडी त्यो राजेन्द्र महतो, अनि अर्को त्यो नाउ काट्ने कपाल काट्ने ठाकुरको बिचमा एउटा थारूले ल्याएर त डुचको साक्षी बिरालो बनाइदिने। निर्वाचन आयोग कति अधुरी स्थिर छ त्यहाँको कर्मचारी। तपाईँ मान्नुहोस् न, आजको दिन रेशमलाई उपस्थित किन गराउने? निलम्बित छ, सर्वोच्चले भनिरहेछ कि प्रक्रियामा छ। यस्ता मूल्य दुनियाँलाई उल्लु बनाउनको लागि उहाँहरू काम गर्नुहुन्छ। हेर्नुहोस्, यसको मिनिङ के हो बुझ्ने कसैसँग हैसियत छैन। उनी अझै डनक खानेवाला छन्, बुझिरहेछन् नि उनले। त यहाँहरूले महाशयहरू, यहाँहरूले लेख्नु भएको गरेको कार्यविधि नै गल्ती छ त अहिले के खान लाग्यो त निर्वाचन आयोग? वैधानिकता एउटा कुन पार्टीमा भनेर प्रमाणित गर्नलाई होला नि, त्यसले जजमेन्ट गर्ने हो। जबकि भने अदालती प्रक्रियामा गएको छ, सर्वोच्चमा गएको छ भनेर त्यो गर्छ भने सर्वोच्चले निर्वाचन आयोगसम्म जान दिने कारण के? अस्तिसम्म यो अपराधी हो भनेर भित्र ठुनेछ, जितेको जनमत लिएको। फेरि ऊ थारू सबै थारूलाई अपराधी देख्यो पुलिस प्रशासन र मिडिया दुनियाँले। त्यस कारण मैले भने हो, हेर्नुहोस् है, उनले पनि सेल्फ बुझ्नुपर्छ रेशमले कि भोलि मलाई आज त मैले झुक्क्याएर या राजेन्द्र महतोको पैसा पेलानमा त्यो इभिडेन्सले म सिलेक्टेड भएँ, फिल्डमा गएर त्यो न्यायको दिनको मैले सही र गलतको कुरा उकाल्नुपर्छ कि पर्दैन भन्ने दिन त त्यो दिन आउँछ नि। फेरि साँच्चै अन्यायमा त परेको हो, अन्याय परेको हो। अब आजको त उसले देखाइदियो नि त, अन्यायको कुरा देखाइदियो नि त, न्याय र अन्याय त मुद्दा सिद्धिसक्यो। अब त बाँकी के रह्यो भने तपाईँ लक्ष्मण थारूको र योगेन्द्र र लगायत अन्य त्यो गरिब मानसिकताका थारूहरूको कारणले गर्दा नै अब हाम्रो मुक्ति गराइदिए भनेर भिरेको कारणले नै उनीहरू थोरवट मुद्दा उठाइरहेछन्। अनि सबैको लागि रेशम हाई हुँदैन त। त्यो थारूहरूलाई थाहा छैन फेरि कि यही रेशम ठुनी ठुनी हामीले अझै कतिवटा चुनाव खाइदिन्छन्। थारू को हुन्? तर आज राज्यले के गरिएछ भने तिमी सकिन नागरिक हौ, तिम्रो राइट एडजस्ट गर्नलाई मात्र के हुनुपर्छ। अब म तपाईँलाई भन्छु, यो थारू गोरुहरूले मोबाइल खेलाएर हुँदैन, लानु चौधरीले मिडियामा पनि बकेरै हुँदैन धेरै, म सिधा भनिदिन्छु। र राज्यले यो थारूलाई दबाइराख्छु र म राज्य चलाइराख्छु भनेर पनि हुँदैन। फेरि टिकापुर घटनासम्म आउने भने छिन्टाङ अठाइदेखि झापाकाण्डदेखि आउँदै सब जेल जान्छन्। अपराधी हुन् भनेर भित्र ठुनेछ, उनको निलम्बन गरेर भित्र ठुनेछ अधिकारविहीन बनाएर। अब के को निम्ति निर्वाचन आयोग लगेर फेरि सिग्नेचर गरा? निर्वाचन आयोग र सर्वोच्च अब फेरि बाँच्ने काम गरिन्। माधव कुमार नेपालको अस्तित्व अर्जु देवलाई हराएर मेरो साख जोगाइदियो भने बिर्स्यो त्यो मूल्य? हलिवाइनको एजेन्सी लर्नजी, स्वागत छ हजुरलाई एकता टिभी नेपाल। हजुर नमस्कार, धन्यवाद। के हो नेपालको राजनीतिमा त आज एकाएक रेशम चौधरी आउनु निर्वाचन आयोगमा र विभिन्न चर्चा भएको छ, उहाँ मजाले बोल्नु भएको छ हैन? अब 3 पोइन्ट बोलेर कविता सुनाउँदै, कवितै सुनाउनु भयो मलाई मजाले ढुक्कका साथ एकदम नै उनको तर्फबाट कविता सुनाउनु र त्यो 3 वटा शब्द जो छ त्यो आफैमा जाइ छ। हेर्नुहोस्, राज्य कति निर्लज्जित छ र कति पक्षपाती छ भन्ने कुरा त योभन्दा अगाडि धेरै विरासत, धेरै एभिडेन्स घटनाहरू तपाईँ हामीले हेर्यौँ। झन् पत्रकार साथीहरू त त्यही नै पछि गोठालो बनी नै राख्ने हो हैन? यहाँ दुईटा निकाय सबभन्दा बढी गोठालो बन्छ, मर्नु हुँदैन भन्ने उहाँको उद्देश्य बस हो। एउटा अनुसन्धानको प्रहरी जहिले पनि नेताहरूको गोठालो बन्ने हो, अनि एउटा मिडियाले गोठालो बनेर तिनका राम्रा भन्दा नराम्रो बढी नै नहोस् भनेर नेता सुध्रुन् भनेर मिडियाका कर्मीहरू, दाजुभाइहरू, सबै अग्रजहरू लाग्नुहुन्छ हैन? यो राम्रो कुरा पनि हो, किनभने एउटा ऊ हो हैन, कुखुराको डाँकसँग जसरी बिहान भयो भनेर संसारले जगाउनु त्यसरी मिडियाको काम हो। अलिकति यहाँहरूले भूमिका बाँध्नको लागि मैले यति भने। उहाँले 3टा कुरा ठिक भन्नुभएको छ, तर सरकार, पार्टीहरू, दलका नेताहरू, जो म राष्ट्र सबैको 3 करोड जनताको नेता हुँ भन्नेहरू कति सङ्कीर्ण, कति नलायक, कति कुटिल, कति पापी रहेछन्, कति परिवारवाद, नातावाद, जातीयवाद, धार्मिक रूपमा कति फँसेछन् भन्ने त यहाँहरूले यावत घटनाहरू यहाँहरूले हेरिराख्नु भएको छ, प्रस्ताइराख्नु भएको छ। यो टाइपमा अगाडि बढाउनु हुँदैन थियो भन्ने तपाईँको भनाइ अथवा? नै त्यो होइन। जस्तै अब हेर्नुहोस् है, अस्तिसम्म यो अपराधी हो भनेर भित्र ठुनेछ, जितेको जनमत लिएको। फेरि ऊ थारू सबै थारूलाई अपराधी देख्यो पुलिस प्रशासन र मिडिया दुनियाँले। त्यस कारण मैले भने हो, हेर्नुहोस् है, मैले भन्न खोजेँ टिकापुर घटनासम्म आउने भने छिन्टाङ अठाइदेखि झापाकाण्डदेखि आउँदै सब जेल जान्छन्। हेर्नु, झुन्डिने कानुन भए पालै झुन्ड्याइसक्थे यहाँको प्रशासन, झुन्डिने कानुन बनेको भए है। तर अहिले पनि कस्तो निर्दयी देख्यो, अपराधी हुन् भनेर भित्र ठुनेछ,
उनको निलम्बन गरेर भित्र ठुनेछ अधिकारविहीन बनाएर। अब के को निम्ति निर्वाचन आयोग लगेर फेरि सिग्नेचर गरा भनेपछि ऊ निलम्बन छैन, ऊ जनमतको भित्र छ भन्ने त थाहा भयो नि त तपाईँको, होइन? अब यो के हो त पक्षपाती हो। अर्को कुरो, जसपा कति डेन्जरसँग राजेन्द्र महतोले राजनीति गरिरहेछ। एउटा थारूलाई पैसा कार्यक्रम गर भन्न लाएर त्यत्रो इभिडेन्स गराइदिएर मिलोमट सबै पार्टी मिलेर उसलाई भित्र ठुनेर बार्गेनिङ गरिरहेछ। यस्तो समय हो कि हिसीले एमले 3 पटक तपाईँ कुन पक्षको भन्दाखेरि ऊ बोलेन हो। किन अत्तालिएका मान्छे नेताहरू हिसीलाई किन अत्तालिए? त्यो त तिमी माफी पाउँछ हाम्रो पार्टीमा आइदियो। उनले के देखेछन् भन्दाखेरि रेशम भन्ने बित्तिकै थारूहरू सबै हाम्रो हरहर्ती भइहाल्छन् भनेका छन्, होइन? त्यो होइन, कैलालीको 1 नम्बर भयो हो, 1 नम्बर क्षेत्र भयो, सबै नम्बर त हुँदैन भन्न खोजे। उनी थारूमा राजनीति गरे होइन, संयुक्त मोर्चा बन्दीमा तिनलाई चाहिँ एउटा स्पेस दिएको हो, एउटा ठाउँ जिम्मेवारी दिएको हो। त्यो बावजुद र आजको दिनसम्म विभिन्न पार्टीको जातीयवादीले गर्दा हामीले जातीयवादी आरोप लाउँदै आफू चाहिँ जातिवादसँग जहिले पनि लिप्त रहेर राज्य त्यही जातिवादका एक नसलबाट चलाउने क्रममा अहिलेको युवामा त्यो नेगेटिभ इम्प्रेसन परे चाहिँ यहाँले कमेन्ट्समै हेर्नुहोला। यहाँले यसो बुझ्नुहुन्छ भने कुनै थारू युवा केटाहरू तपाईँको पोजिटिभली दिँदैन के उत्तरहरू, त्यो एउटा सेन्टिमेन्ट छ समाजमा। हेर्नुहोस्, अब फेरि यसैमा आउँ, यदि प्रक्रियाकै कुरा गरौँ न, प्रक्रियाकै कुरा गरौँ, उहाँ निलम्बित हो, उहाँलाई भित्र राखिएछ, अधिकारविहीन बनाएर राखिएछ, भट्टा पनि दिया छैन। हेर्नुहोस् है, उनले पाउने सुविधा पनि दिया छैन दिनुपर्ने त अहिले के खान लगे त निर्वाचन आयोग? वैधानिकता एउटा कुन पार्टीमा भनेर प्रमाणित गर्नलाई होला नि, त्यसले जजमेन्ट गर्ने हो। जबकि भन्यो अदालती प्रक्रियामा गएको छ, सर्वोच्चमा गएको छ भनेर त्यो गर्छ भने सर्वोच्चले निर्वाचन आयोगसम्म जान दिने कारण के? ऊ दोषी हो भने सर्वोच्च अदालत जान किन दिने? किन, कसले दियो त? यो कहाँबाट सेटिङ के भयो? हो, त्यही भएर मैले भने त्यो राजनीतिकमा मात्रै होइन, अहिलेको जो सर्वोच्च अदालत छ त्यो पनि एक नसलवाद र जातीयवादबाट र डासटोवादबाट प्रेरित छ। सेटिङमै चल्ने रहेछ सर्वोच्च। कता कता आरोप प्रचण्डजीले एक दिन लाउनु भएको थियो, अहिले यो रेशमको बारेमा चाहिँ प्रमाणित भयो जस्तो मलाई लाग्छ, रेशमजीको केसमा है। अनि सर्वोच्च कहाँ विवादमा फस्न खोजिरहेछन्? विवादमा फसिसक्यो, अस्ति परमादेश जारी गरेर विवादमा फसिरहेछ। हेर्नुहोस् है, यदि बुद्धिमानतापूर्वक श्रीमानज्यूहरूले साँच्चै नै यो 3 करोड जनताको हो, हामी चाहिँ न्यायमूर्ति हो, हामी यो चेयरमा बसुन्जेलसम्म म त्यो जात होइन, त्यो वर्ग होइन, त्यो धर्मको होइन, म चाहिँ सबैको भन्नुहुन्छ भने, किनभने जिउँदै मर्दाखेरि न्याय माग्न जाने ठाउँ एउटै ठाउँ आधुनिक जमानामा जुडिसियरी त हो नि, कानुन न्याय त हो नि, होइन र? तर उहाँहरूले परमादेश जारी गरिदिने, जबकि उसमै रहेनछ, संविधानमा छैन परमादेश जारी। मैले 4-5 चोटि दोहोऱ्याइ त्यहाँरै संशोधन गरेको संविधान पनि ल्याइसकेँ मैले किनेर, कतै मिस्टेकली त्यही बेला संशोधन गर्दा लेखिया छ कि भनेर। संविधान मिचेरै प्रतिबन्धी बनाएको हो त अहिले, एकदम बकाइदा। उहाँहरू अलिकति मान्नु नि त, उहाँहरू घरिघरि डिजल गर्छन्, केपी ओली घरिघरि पुनर्स्थापना गर्छ सर्वोच्चले, ठिक छ, यो यहाँसम्म त ठिक छ सर्वोच्चको ऊ पनि, कि जनताले जनमत दिएको जनताले गरौँ त भनेर 2 चोटिसम्म सर्वोच्चले गर्दा यहाँसम्म त सर्वोच्चले अहम भूमिका खेलेको भनेर म सबै नेपाली जनताले लगायत तपाईँ हामी सबै सर्वोच्च न्यायमूर्तिको सर्वोच्चता हो भन्ने त तपाईँ हामीलाई छ नि त। अस्ति चाहिँ सिधै परमादेश, फेरि यसलाई त परमादेश जारी गर्नलाई त विपक्षीको सक्षम व्यक्ति या यति अन्तर्गत अनिवार्य रूपले चाहिँ नेता चुन्नु, नचुनेपछि सर्वोच्चले यो प्रक्रियाबाट चाहिँ हस्तक्षेप गर्नेछ भनेर लेख्न त सकिन्थ्यो नि। स्वविवेकीय निर्णय भनेर कति कुरामा आउँछ नि त जुडिसियरी सेक्टरमा। आज रेशम चौधरीले तटस्थ छु भनेर उहाँ चुप लाग्नु भनेको यसले के असर गर्यो र किन असर त गर्छ त भन्दिनुस्? उनी हुन्, पहिलो त हुन्, फुनीराम चौधरीको ठाउँमा तपाईँ लैजानुहोस् खाली छ भनेर उनी वाणिज्य मन्त्री हुँदाखेरि, राजेन्द्र महतोजी मन्त्रीजी हुँदाखेरि हामीले उहाँलाई डिभाइडको एउटा त्यताबाट ल्याएको प्रक्रिया गराउने व्यक्ति हामी हो। म एउटा विशेष हो त्यो कुरा उठाउने, लक्ष्मण थारूसँग योगेन्द्रसँग कन्भिन्स गर्ने व्यक्ति, अनिल कुमार झा लगायत त्यो मन्त्रा सबै छन्। हेर्नुहोस् है, वाणिज्य मन्त्रालयमा एक कहाँका मान्छे हुन् भन्ने त्यो बुझ्नुपर्छ। उनले पनि सेल्फ बुझ्नुपर्छ रेशमले, कि भोलि मलाई आज त मैले झुक्याएर या राजेन्द्र महतोको पैसा पेलानमा त्यो इभिडेन्सले म सिलेक्टेड भएँ,
फिल्डमा गएर त्यो न्यायको दिनको मैले सही र गलतको कुरा उकाल्नुपर्छ कि पर्दैन भन्ने दिन त त्यो दिन आउँछ नि फेरि। अहिले त त्यो राजनीतिक भर्खर बुझ्न थालेका अन्याय मात्रै परेछन् महसुस हुनेहरू मात्रै खोकिरहेछन् र उनलाई भजाएर खानेहरूको लागि चाहिँ फाइदा छ होइन उनलाई। तर साँच्चै अन्यायमा त पर्यो हो रेशम, साँच्चै अन्यायमा त परेको हो, अन्याय परेको हो। अब आजको त उसले देखाइदियो नि त अन्यायको कुरा देखाइदियो नि त, न्याय र अन्याय। सर्वोच्च पनि तपाईँको एक मानववादी, एक सोचाइ, एक नसल, एकल जातीयमा त देखियो नि त। उनी दोषी थियो भने आम कैदीहरूलाई उनको अधिकार, न्यूनतम अधिकारलाई कटौती गरेर राज्यले कानुनमा लिखित गरेको विषय मात्रै आधारभूत आवश्यकता राज्यले दिनुपर्ने नभई नहुने जुडिसियरी राइटदेखि लिएर ती सबै कुरा तपाईँको 80% कटौती गरेको हुन्छ। रेशमले के बुझेर चाहिँ आज भन्न बाध्य भयो कि हो अहम प्रश्न। नै म आउँदैछु, समस्या नहोस्, दोषी नहोस् भनेर यहाँ सुन्नु। पार्टी फुट्न गयो, उनी जेलबाट पनि त देखिरहेछन् एमालेको हालत के, माओवादी केन्द्रको हालत के। त्यसपछि त्यसैमा पक्ष विपक्ष गर्दाखेरि तपाईँको उनकै पार्टी जसपा भित्रको हालत के होइन, यी सबै देखिरहेछन् उनले। देख्ने क्रममा आज उहाँलाई जो नेता बनाउने व्यक्ति, उनको गडफादर बनाउने राजनीतिकमा अहिले प्रेटा, उनको प्रेरणाता महन्त ठाकुर नै सरी राजेन्द्र महतोजी, ऊ त नागरिकतामा फँसिरहेछन्, अर्कोतिर यसमा फँसी सट्टामा। अनि उनी फ्याट्ट जसपाको के राजपाको तपाईँको महन्त ठाकुर पैनाल र राजेन्द्र महतो गयो भने उनी अझै डनक खानेवाला छन्, बुझिरहेछन् नि उनले। अनि यतातिर भनौँ भने उपेन्द्र यादव र बाबुराम भत्रेको कार्यकर्ता त होइनन् उनी, होइन। अनि त्यसपछि गएर तपाईँको उनको महन्त ठाकुरको पनि होइनन् कार्यकर्ता, तिनी के अरे शरदसिंह भण्डारीजीको पनि होइनन्। उनी धर्म सङ्कटमा आज परेका हुन् रेशमजी। एक अर्को कुरो, निर्वाचन आयोग र सर्वोच्च अब फेरि बाँच्ने काम गरे यिनीहरूले। हुन त भन्ला त को होस् र यो बारे प्रश्न गर्ने त यहाँहरूले महाशयहरू, यहाँहरूले लेख्नु भएको गरेको कार्यविधि नै गल्ती छ त। रले पेले होला, त्यो मलाई शङ्का छ। त्यो हुनसक्छ, त्यो हुनसक्छ। निर्वाचनलाई पनि पेल्यो, सर्वोच्चलाई पनि पेल्यो, त्यो हुनसक्छ। किन निकै सम्भावना छ। बिचमा उनी इन्डिया भूमिगत बस्दाखेरि उनको त्यहाँ संरक्षण धेरै कुराले भएको छ। देवगोला विश्वासको मत अन्तिममा दिने अवस्थामा महन्तले ठाकुरले त रेशम चौधरीकै मुद्दालाई बढी उठाएको थिए नि। त्यो त थारूलाई भजाउँदै उनको मुद्दा त सिद्धिसक्यो, 8वटा जिल्ला पाएर मध्य प्रदेश पाइसक्यो उनीहरू, त मुद्दा सिद्धिसक्यो। अब त बाँकी के रह्यो भने तपाईँ लक्ष्मण थारूको र योगेन्द्र र लगायत अन्य त्यो गरिब मानसिकताका थारूहरूको कारणले गर्दा नै अब हाम्रो मुक्ति गराइदिए भनेर भिरेको कारणले नै उनीहरू थोरवट मुद्दा उठाइरहेछन्। राज्य त कसलाई पेलेको छैन तपाईँको, भयभरको पहाडमा बस्ने जनजाति पेलिएका छैनन् र मधेसी मात्रै पेलिएको हो र। थारू आदिवासी त अहिले होइन, जुन दिनदेखि एकीकरण भएको छ त्यो दिनदेखि नै यसको पेलाइ सुरु छ। 2224 पनि पेलाइ स्वतन्त्रको कुरा छैन। त यिनीहरूले त्यो मुद्दा नलिकन यिनीहरू राज्य सट्टाको बार्गेनिङ गर्न सक्दैनन्। एक अर्को कुरो, पावर सेन्टरलाई पनि र अन्तर्राष्ट्रिय UNDP-देखि युरोपियन मानवाधिकारदेखि लिएर अमेरिकन विश्वको जुन कुनै मानवाधिकारवादीहरूलाई पनि र नागरिक अधिकारवादीलाई पनि देखाउनको लागि एउटा टालो कपडा, एउटा चोटका क्या त्यो कार्ड बनाइदिएछ रेशमजीले। यिनीहरूले हेर्नुहोस्, अनि सबैको लागि रेशम हाई हुँदैन त। त्यो थारूहरूलाई थाहा छैन फेरि कि यही रेशम ठुनी हामीले अझै कतिवटा चुनाव खाइदिन्छन्, थाहा छैन। उनी पनि के सोचेछन्, नेल्सन मण्डेला बनिहाल्छ। त्यो जमाना रहेन, डिजिटल युग भयो। अब नेल्सन मण्डेला बन्ने बेला गयो। अब त मान्छे तपाईँको सेकेन्डमा चेन्ज हुँदैछ। त्यसो अब रेशम चौधरीलाई अन्तिममा के गर्छ त? न्याय र अन्यायमा के बुझ्नु भएको छ तपाईँले? जबसम्म सम्पूर्ण थारूलाई सिलेन्डर गराउँदैन, राजनीतिक दासदेखि फेरि अर्को नयाँ किसिमको कमैया बनाउँदैन राज्य सट्टाले, बाई लिगल अन्तर्राष्ट्रिय एजेन्सी र मानवाधिकारवादी नागरिक समाजलाई एकै ल्याएर सिधै उसले भन्छ तपाईँहरू कमैया नै हो, बन्धुवा मजदुर नै हो नेपालको लागि, तपाईँहरूको अधिकार छैन। किन यिनीहरूले आफै थारू आयोग र जनजाति आयोग गठन गरेर तपाईँहरू नेपालको सेकेन्ड नागरिक हो भनेर बाई लिगल बनाइसकेको छ। यो कुरा कसैले थाहा छैन। सेकेन्ड नागरिक
बनाइसकेका छ राज्यले। उनीहरू मक्ख छन् आयोग पाएर। यसको मिनिङ के हो बुझ्ने कसैसँग हैसियत छैन। आज एकजना विद्वान भनाउँदा मित्रले स्ट्याटस लेखेको थिएँ, थारू भनेको एक तला घर भएको सानो झुप्रो भएकोलाई त्यही भएर हामीले थारू भने। ए बाबा त्यो त ठाक ठलो उसको आइडेन्टिटी परिचय बिना त उसको जातको नाउँ पर्यो त उतिखेर कास्टिजमको सुरु भयो भनेर। उनले मात्रै जानेछन् र? यत्रो मानव सभ्यताको विकास पर्नेहरू हामीले थाहा पाएका छैनौँ रे। आज तिमी को हो भनेर त उसको बोली चाली संस्कृति व्यवहार दिनचर्या उसको लाइफस्टाइल उसको माइग्रेसनमा थाहा हुँदैछ त। जुन ठाक ठलोमा छ जुन ठाउँमा छ स्पेस, तपाईँ थारूको विश्वको कहाँ इतिहास पाउनु भएको छ? कहीँ पनि पाउनु भएको छैन। नेपालमा बर्मादेखि र थार मरुभूमि एउटा रेन्ज भेटिन्छ। एसिया टुक्रिँदाखेरि तपाईँको भूभा धेरै वर्ष अगाडि टुक्रियो नि, त्यो नसल अलिकति टाइपको तपाईँको के भन्छ पपुवा न्यू गिनी र अस्ट्रेलियन आदिवासीको देखिन्छ। त्यसैको सब कास्टहरू क्रस भएको थारूबाटै गएको कास्टहरू नै आज एसियन कन्ट्रीमा यति धेरै मङ्गोलाइटहरू र पश्चिम दक्षिणीमा तपाईँको अफ्रिकासम्म निग्रोसम्मको र आर्यसँग नसल जोडिएको भेटिन्छ। हो त यही हो। हेर्नुहोस् है, अब यहाँको थारू आदिम सभ्यता राम पनि थारूकै घरमा, मैले भनेको छु यहाँको मिडिया त कि राम पनि थारूकै घरमा वनवास बस्नु भएको हो। जो जङ्गलमा बसेको आदिवासी थियो 14 वर्ष वनवास बस्दा। हाम्रो महाभारतको कालखण्ड लडाइँपछि थारूमा अश्व पूजा गर्ने घोडा वाहन पूजा गर्ने चलन आएको छ, नामाकरण गरेर। मेरो काठमाडौँमा देख्नु भएको छैन, नभए आँगनमा मेरो ठुलो माटोको घोडा हुन्छ। यता मान्छेको मूर्ति हुन्छ, भित्र तपाईँको अजमेरको जगन्नाथको तपाईँको कुलदेउता हुन्छ हाम्रो। त्यसो भए लौनजी मैले भन्न खोजेँ कि थारू को हुन्, तर आज राज्यले के गरिएछ भने तिमी सकियन नागरिक हौ, तिम्रो राइट एडजस्ट गर्नलाई मात्र के हुनुपर्छ। अब म तपाईँलाई भन्छु, यो थारू गोरुहरूले मोबाइल खेलाएर हुँदैन, लाहानु चौधरीले मिडियाबाट पनि बकेरै हुँदैन धेरै, म सिधा भनिदिन्छु। र राज्यले यो थारूलाई दबाइराख्छु र म राज्य चलाइराख्छु भनेर पनि हुँदैन फेरि। यो पनि भविष्यमा भयङ्कर ठुलो समस्या आउँछ नेपालमा। हेर्नुहोस्, म पटक पटक वारेन्ट जारी गरेछ। ल है, बाटोको 100 बल्डेङ हुन्छ, लाटोको 1 बल्डेङ हुन्छ है। भोलि हामीले नगरे या हामीले सेट गरिदियो भने अर्को पुस्ताले त्यो गरिदिन सक्छ। राज्यले के गर्यो भने इक्वल रिप्रेजेन्ट एभ्रिवेयर। जसरी आज काठमाडौँ आयो नेवारले यो राजधानी हो सबै नेपालीको हो भने कसैले भाग भनेन। तराईमा थारूले पनि भनेन, गुरुङले पनि भनेन, राईले पनि भनेनन्, पश्चिम खसान जडान बाहुनले पनि भनेनन्। हो, त्यसकारण ओनरसिप हामी लिने र ओनरसिप लिनको लागि राज्यको सिस्टम कानुन हरेक प्रणालीलाई ओनरसिप लिने गरी विजयको एउटा माहौल र रिप्रेजेन्ट राज्यप्रति उत्तरदायी वहन गराउने तरिकाले कर्तव्य पालन हुने गरी इन्भल्भमेन्ट गरायो भने तपाईँको यो झगडा यसै पनि निम्ताउन जान्छ। निर्वाचन आयोगमा ल्याउनु र आजै अब उपेन्द्र महन्तको पार्टी विभाजन भएर उपेन्द्रको पार्टीलाई चाहिँ वैधानिकता दिनुलाई के संयोग जोडिन्छ त? यो संयोग त यस्तो हेर्नुहोस्, आज किन ल्याइयो रेशम चौधरीलाई? थप झगडा पराउन। कसरी झगडा हुन्छ भन्नुहोस्? किन हुँदैन? त्यो मूल्य एउटा भैँसवार यादव, अर्को कुटिल बाहुन बाबुराम भट्टराई, अर्को मूल्य सुडी त्यो राजेन्द्र महतो, अनि अर्को त्यो नाउ काट्ने कपाल काट्ने ठाकुरको बिचमा एउटा थारूले ल्याएर त डुचको साथी बिरालो बनाइदिने। निर्वाचन आयोग कति अदूरदूरी रहेछ त्यहाँको कर्मचारी। तपाईँ मान्नुहोस् न, आजको दिन रेशमलाई उपस्थित किन गराउने? निलम्बित छ, सर्वोच्चले भनिरहेछ कि प्रक्रियामा छ। यस्ता मूल्य दुनियाँलाई उल्लु बनाउनको लागि उहाँहरू काम गर्नुहुन्छ। हेर्नुहोस्, अनि भन्नुहुन्छ हामी विज्ञ। म त यस्तो व्यक्ति, हेर्नुहोस्, त्यस्ता त पिएचडी गर्नेहरू छन् नि, लुकेर लाइब्रेरी बजेर पिएचडी गर्नेहरू त्यहाँ धेरै छन् सन्टजी। अब त के भन्नु यिनलाई? हामीले उल्टा सिकाउँछन्, तैँले सिकाउनु पर्छ र धम्क्याउँछन् पनि घुमाउरो पाराले स्ट्याटस लेखेर, होइन? आफूले के काम गर्छन् त भन्दाखेरि एउटा 16-17 को टिनेजर्सले गर्ने काम गर्छन्। त्यसो भए उपेन्द्र र बाबुरामको भाव आज पार्टी वैधानिकता भएपछि महन्त र राजेन्द्र महतो के गर्छन् त? अब के हुन्छ अवस्था? के हुन्छ? फलाम 2 टुक्रा भएपछि के हुन्छ सन्तोषजी? म यहाँले प्रश्न राजेन्द्र महन्तको अब एजेन्डा के हुन्छ, योजना के हुन्छ त? यो त उसै पनि थाहा थियो। म त्यो यथार्थवादको कुरा गर्ने व्यक्ति हो। मैले पहिला पनि भनेको थिएँ, दुईटा फलामलाई जोड्दाखेरि या दुईटा
किनाराको भागलाई जोड्दाखेरि कामीले स्वाट कसरी हाल्यो क्या? त 6 वटा टाकुरी नेताहरू जोडेर राजापा बनिएको थियो। त्यसैमा समावेशीको नाउँमा लगे एकजना त्यो कुण्ठित राजेन्द्र श्रेष्ठ दाईलाई, महेन्द्रलाई, राजेन्द्र महर्जनलाई लगे, अर्को अशोक दाई जानुभयो। त्यसपछि गएर त्यसमा थारूहरू मिसिहाले। त्यो लक्ष्मण थारू भातृ सङ्गठन बनेर गइदियो, थरवट मोर्चा होइन, समावेशीको नाउँमा न गएको हुन्। त उनको जुन पोलिटिकली कम्पाउन्ड बन्द थियो, जो बन्ध्याकरण थियो उनको, या जोइन्ट अफ कम्पाउन्ड बन्द थियो केमिकली, या तपाईँ पोलिटिकल बायोलोजिकल भनौँ न, पोलियो बायोलोजिकल जुन कम्पाउन्ड बन्द थियो, त्यो त कमजोर थियो निरौलाजी, त्यो कमजोर थियो। यो फलाम कति टिक्छ टिक्दैन भने एउटा जोड्नको लागि कि त तामा चाहियो बलियो होइन, कि त रसायन त्यसमा त्यो हुनु पर्यो, कि स्वाद कति हाल्यो भन्ने हो नि। त यिनीहरू 6 वटा पार्टी मिलेर, टाकुरे नेता मिलेर स्वार्थको लागि हामी विलय हुन्छौँ, अब हामी थ्रेसहोल्डले सिद्धिन्छौँ, हामी नमिलिकन सत्ता त जोगाउनुपर्छ भनेर लागे। अहिले आएर सट्टा भएन। म त खुसी यसै कारणले छु, सानो दलले गर्न दिएनन् अरे भनेर खोक्रीहरू 2/3 बहुमत ल्याउने र हामी चाहिँ 50 वर्ष घिच्छु भन्नेहरू, मैले राज्य पनि चलाउन नसक्ने हैसियत रहेछ त यिनको। तमुले थारू आएर के चाहिँ नाप्लास भन्छन् भने आर देखाइदिउँ न, त्यसपछि हेरौँ त 15 वर्ष इन्डिया र चाइनाले नदिए पनि कसरी बाँच्न सिकाइदिन्छु। म त तपाईँको ल्याबमा 101 यत्रो माइक्रोन चिजको भविष्य आउने रिएक्सन अनुसन्धान गर्ने मान्छे हो हामी। थारूकै कुरा गर्दा हिजो नारद मुनि थारूले माधव नेपाल पनि थर्काए हो, त्यो होइन, माधवले उल्टा थर्काए। तै पनि त्यहाँ देखियो नि, देख्यो नि त, थर्काथर्की देख्यो। उनले पनि तामुले थारू भने त्यही हो। माधव कुमार नेपालले त बिर्स्यो। मेरो माधव कुमार नेपालको अस्तित्व अर्जु देवलाई हराएर मेरो साख जोगाइदियो भने बिर्स्यो त्यो मुले हलिवाइनको एजेन्सी। यस्ता यस्ता किन तर्सेको माधव नेपाल, किन तर्से त्यसरी? नारद मुनि बोल्ने बित्तिकै म तिहार भनेर हटाउन खोजेर नि त बाहिर निकालिदिए। अब हुन त नै, पागल त यो बेला धेरै पागल भएछन्, मानसिक रोगी नै छन्। बरु त्यो के अरे मानसिक आइसोलेसन राख्दा हुन्थ्यो बरु यिनलाई। त्यो माधव कुमार नेपालको त्यही पागलपन देखिरहेको छु मैले। मलाई तुरुन्तै लाइभै पठाइदिनु भयो, एकजनाले झगडा हुँदै थियो लाइभै पठाइदिनु मेसेज गरेर मलाई। म लाइभै हेरिरहेको थिएँ उनीहरूको झगडाको, मोबाइलबाट हेर्नुहोस्। त्यसपछि गएर प्रचण्डको त्यो 49 जना भने होइन, धेरै केपी ओली रहेछन्, बल्ल थाहा पाउँदैछ धेरै केपी ओली। ऊ आफै मुले जो गन्हाएको मान्छे सिनो हो भन्ने मान्छे गएर उही सध्य छ भनेर दुनियाँलाई हेर यो बाँचेछ सध्य छ भन्ने मान्छे अहिले बल्ल सिनो भयो भने थाहा भयो केपी ओली धेरै रहेछन् भनेर। जब बुहारीलाई, आफ्नो परिवारवादलाई, आफ्नो उसलाई फँसेपछि मान्छे मानसिक कुरा नलाछ यिनलाई पोलिटिकलको उसले गर्दा, बेट्र्याकले गर्दाखेरि। हेर्नु तर ओलीको मान्छे भन्नेमा त्यसरी थर्किनु पर्ने, तर्साउनु पर्ने, अथवा तपाईँ जस्तो थारू त्यो हेपाइदिने हो कि? त्यो हेपा हो, प्रवृत्ति फेरिएन। मतलब हामी कम्युनिस्ट नेता हौँ, विश्व हाँक्ने या भने वा भने त्यो मुटुभित्र त्यो दमन शोषण गर्ने चरित्र जुन छ, जुन त्यो पारिवारिक स्कुलिङ छ, जो दिनकै उनले गर्दै आए, त्यो प्रवृत्ति त गएन नि त। मैले त्यसैले त भन्छु म तपाईँहरूले सिकाएको दर्शनभन्दा 1 स्टेप अब अगाडि छु। म दर्शनको विपक्षमा, झन्डाको विपक्ष, पार्टीको विपक्षमा छैन। तिम्रो त्यो मूल्य नलायक जति पनि थियो तिम्रो आसपासमा गन्हाकाहरू र तिमी आफै स्वयं गन्हायो, त्यो प्रवृत्तिको विरुद्ध लानु चौधरी उभिएको हो। नारद मुनिले परमादेशबाट बनेको सरकार अब हामी चाहिँ जनमत गर्ने भनेर सल्लाह मात्रै दिने कुरामा त्यसरी तर्सिए नि मात्र हो। वास्तविकता त भनेकै थिएन। त्यो त एजेन्सीले के भनेछ उनको माथिको मालिकले त्यो गर्ने हो नि त। त्यो नेपाली जनताले सरासर के बुझ्नुपर्ने भयो भने आज हामी मनी आएका, गनी आएका, सधैँभरि यो नहारुन्, यी चाहिँ देश चलाउने नेता हुन् भन्दा आजदेखि छैन। म अनुरोध गर्छु सबैलाई हात जोडेर यी नेताहरूलाई बेलैमा साइड लगाउँ, नत्र भने यो देशको यी यता फेरिँदैन। भन्छन् लाहनु चौधरी अफेन्सिभ शब्द बोल्छ, तिम्रो मालिक र तिम्रो मान्छे नै यही खाले छन्। अफेन्सिभ शब्दको एउटा पात्र हुन्, बोलीको एउटा पात्र हुन्, उनको हजारवटा गुणमा पनि यही गलत शब्दको पात्र हुन् उनीहरू, कुनै गुण छैन। त्यस कारणले गर्दाखेरि यो सम्भव छैन। आजको झन् त्यो जुन हामी तपाईँ चर्चा गर्दैछौँ सुरुवातमै प्रश्न जुन यहाँले गर्नुभयो, निर्वाचन आयोग कति लज्जित छ यो सञ्चालितहरू साले।
पुरै सञ्चालित हो। पुरै सञ्चालित। अब यहाँ मात्रै हो असर, अझै सेनामा जाँदैछ अब यो असर। त्यसपछि विद्रोह हुन्छ। यो असर अब सेना पनि जानेवाला छ। हुन त अस्ति नचाहेकै हो, एक्सन हुने प्लान भइसकेको थियो सेनाभित्र, नचाहेको हो। त्यसो भए लौनजी प्रधानमन्त्री शेरबहादुर देउवा बनिसकेपछि तत्काल बनाइहालेका मन्त्री पछि अरू मन्त्री बनाउन निकै ढिलो गरेर सोच्दै नसोचेको व्यक्ति उमेश शेषलाई राज्यमन्त्री स्वास्थ्य बनाइयो। स्वास्थ्य राज्यमन्त्री बनाउँदा निकै कुराहरू आए। उहाँको लामो जीवन सङ्घर्ष हुन त म त्यही उहाँकै मेरो बोसै विरोध पनि गरेको छ। नै बोसै हुन्, म त काम गरेछु उनको अन्डरमा। उमेश श्रेष्ठजी नेपाल एजुकेसन फाउन्डेसनको संस्थापक हैनन्? सेन्ट जेभियर, सेन्ट लोरेन्स, मेरिज, जेम्स, लिटिल एन्जल्स, तपाईँको भानुभक्त मेमोरियल, ज्ञानोदय, एउटै संस्था अन्तर्गत चल्ने हो नि त यो सबै। त्यसैको सबै प्रिन्सिपल फाउन्डरहरू आफ्नो आफ्नो हिसाबले त एउटै संस्था बनेको छ। छात्र सङ्गठन त नेपाल एजुकेसन फाउन्डेसन हो, मेम्बर हुन् यिनीहरू सबै। म त्यसै अन्तर्गत काम गरेको व्यक्ति। तर एउटा विज्ञताको हिसाबले मतलब शिक्षा प्रणालीलाई कतै सुधारात्मक हुन्छ कि सरकारभन्दा प्राइभेटले राम्रो गर्यो भनेर ल्याएका हुन्। हुन त उनको दुःखमा धेरै दुःख गरेको हुन्। भोजपुर टक्सारबाट उहाँ ल्याउनै नहुने हो त भन्ने कुरा छ। नै म अब ल्याउनु हुने र नहुने दुईटै कुरा म भनिदिन्छु, किन म जान्दछु क्या उहाँको कर्मचारी म हो। अरू नेताहरूले विरोध गरेका छन्, देउबा मात्रै नजिक थिए अरे नि त भन्ने कुरा पनि आइरहेको छ विभिन्न उसमा। अब यस्तो हो त, काङ्ग्रेसमा आज पुँजीवादीले चलाएको पार्टी नै हो। राम्रा दिमाग भएका मान्छेले कसरी ठचारेर राखेको छ। जाउँ त कहाँ जाउँ, खाउँ त दिनभरिको के अरे नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाउको अनुहार चाहिँ भएको छ। धेरै राम्रा त्यहाँभित्र पनि छन्। हामी पनि चिन्छौँ, नामै आउला भनिदिन्छौँ तपाईँलाई। त्यहाँ त एउटा पुँजी दिने, बिना फकाउने चलाउने, त्यही माओवादीमा सर्यो, त्यही रोक एमालेमा सर्यो, त्यही रापर्वामा सर्दा त आज यो पार्टीको यही हालत छ। मधेसीमा त्यही सर्यो। हेर्नुहोस् है, उहाँ दुःख गरेर आएको व्यक्ति हो। गणबाहालमा जिल्ला शिक्षा कार्यालय हुँदाखेरि उहाँ सुब्बा हुनुहुन्थ्यो। निकै दुःख गरे हो। मैले खुद देखाएको छु, किन म पद्मोदय हाई स्कुल पढेको कारणले उहाँलाई मैले चिनेको पनि हो होइन। सानैदेखि दुःख गरेर साइकलमा गएर दुनियाँ गर्नुभयो। तर प्राइभेट खोलेर उहाँ त्यसपछि आफ्नो किसिमको यो मोडलिटीबाट म लान्छु एजुकेसनमा भनेर उहाँहरू लानुभयो। अब यहाँ राम्रा कसले बनायो, नराम्रो कसले बनायो म भनिदिन्छु। उमेश श्रेष्ठ जिउकै पालामा मतलब मन्त्री हुनु लागि छन् कि छैनन् म अब भनिदिन्छु। थिएनन् भने किन थिएनन्, थिए भने किन थिए, म दुईटै कुरा भनिदिन्छु यहाँले। किनभने सरकार र व्यक्ति चरित्रको कुरा आयो नि त। अब सक्षम व्यक्तिलाई लेबिल लगाइदिने, आफू असक्षमको 1000पल्ट पात्र बन्ने, त्यो कुरा नदेख्ने हो नि त हाम्रो प्रवृत्ति त राजनीतिक भित्र। अब म तपाईँलाई भन्छु, दुःख गरे उहाँले, ल्याउनु भयो। तर एउटा बेजोर छ, विभिन्न नेपाली अब थाहा पाउन्, हामीलाई रहर होइन बोर्डिङमा पढाउने। आज स्कुलमा सञ्चालक समिति र त्यहाँको मास्टर मेरो बाउले नै त यही खानालाई जागिर खानालाई जन्मेको छोरा भनिया जस्तो नगर्दे भए रहर्थ्यो बोर्डिङ स्कुलमा पढाउने। यिनीहरूले गरे होइन आफ्नो जागिर खसाउनको लागि। कतिवटा स्कुल मर्जर गरे। मेरै खुद गाउँको स्कुल मेरै गाउँले मेरै वहाँ उठ्ने बिना विभागीय मन्त्री माधव कुमार नेपालको पाला बनेपछि मोहन सिंह राठौर प्राविको स्कुल हामीले खोल्यौँ। टाढा भयो, पुल छैन केटाकेटी जानलाई भनेर। आज त्यो प्रावि स्कुललाई तपाईँको राज्यको म्यानेजमेन्ट कमजोर र व्यवस्थापन समितिको दलीय लुछाचुरी र आफ्नै परिवारवादमा कोही पिउन कोही मास्टर नराख्दैखेर गन्जा गोल हुँदाखेरि झन्नै मर्जर हुन लाग्थ्यो। मै गएँ ठेक्न, आखिर न त्यो मोहन सिंह राठौर आयो त्यो ठेक्नलाई, न मुले त्यो झगडा गर्नेहरू आए। म हारेको सांसद गएर उहाँ तपाईँको मर्जर प्रक्रियाबाट मैले रोकेको छु। नवजीवन प्राथमिक विद्यालय मेरो गाउँको छेउको, मेरो छोरी पनि 6 महिना परि त्यतिखेर हामी घर पठाएको बेला। हेर्नुहोस् भने त्यहाँभित्रको उमेश श्रेष्ठ जस्तोलाई शिक्षा क्षेत्रमा तमाम त्यस्ता अग्रजहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, जो दिदीहरू हुनुहुन्छ, राम्रो योजना लिनुभएको छ। उहाँहरूलाई प्राइभेट यत्रो अगाडि ल्याउनको लागि कसले अहम भूमिका खेल्यो? यिनै होइनन् नलायक कर्मचारीहरू, शिक्षकहरू, सञ्चालक समितिहरू आज विरोध गरे। तर म भन्छु तपाईँलाई, यदि शिक्षामा नेपालमा अग्रगतिमा
छलाङ हान्यो क्रान्ति शिक्षक क्रान्ति भयो भने प्राइभेटको अहम भूमिका छ एक। दोस्रो यिनीहरूलाई उतिखेरै मैले अखिल क्रान्तिकारी विद्यार्थी हुँदाखेरि अरूमा कसैले भने म दुईटा व्यक्तिलाई सुझाव दिएको थिएँ। हिमाल शर्मा जिउँदै हुनुहुन्छ, कुनै दिन अन्तर्वार्ता लिन जानु होला, महासचिव हो उहाँ विद्यार्थी अखिल क्रान्तिकारीको। त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो देवेन्द्र पराजुली, कल्पना ढमला दिदीको श्रीमान। हेर्नुहोस् अहिले बाबुरामजीसँग हुनुहुन्छ उहाँलाई मैले नजिकबाट मैले भनिदिएको थिएँ कि नहानम यिनले शिक्षा क्रान्ति गरेछन्, 50% सरकारीकरण गरिदिउँ, अव्यवस्थित नबनाऊ, टिचरहरूलाई रोजगारमूलक बनाऊ, आधा राज्यको सम्पत्ति बनाऊ, पार्टीले यो नीति लिँदाखेरि यो सम्भव छैन, तिमीले यो कहाँको कुरा गर्यो, तिमी फेरि उही कर्मचारीको पक्ष पोषण गर्यो भन्ने यिनै जिउँदैछन्। म यो पार्टीको लागि राम्रो सल्लाह दिँदाखेरि हरेकपल्ट मलाई नकारात्मक आरोप लगाएर कारबाही पराएका छन् यिनै नलायक पात्रहरू, जो उनको कुरा अर्कै रहेछ। अहिले यसलाई ठचार्ने, त्यसपछि त्यसैसँग घुस खाने, त्यसैले फेरि आफ्नो मान्छे टिचर जति हालेर फेरि त्यसैलाई उठाउने भन्ने पार्टीमा रहेका धेरैजनाले यस्तो टाइपको मान्छे अहिले प्रवृत्ति सांसद बनेका छन्। कोही के बनेका छन्, हुँदा त कराउँछ, भगौरो साले हुन्छ, भगौरो के तिमी मुले इन्डिया गएर बाँचेछौ, हामी क्रान्ति गरिदिया हो या होइन, त्यो त भन्ने त्यहाँ धेरै छन्। हेर्नु अब म तपाईँले भन्छु एउटा बोर्डिङको अहम भूमिका। अब म तपाईँले भन्छु ट्युको कुरा जाउँ, शिक्षासँग जोडियो नि त। अब राम्रो या नराम्रो म अन्तिम आउँछु, पहिला त कमी कमजोरी राम्रो नराम्रो उदाहरण दिनु पर्यो नि। अब ट्युसँग जाउँ निरौलाजी, ट्युको आज प्रोफेसर छ, उहाँ प्राइभेट आफ्नो चलाउँछ, अनि ट्युमा जाने विद्यार्थी ट्युमा को जान्छ? अब मान्नुहोस् धनी त जाँदैन, सामान्य बिचारा क्याम्पस पढोस् भनेर एक माना घिउ छोरो खाओस् भनेर भटमास गुन्द्रुक बाँधेर यति चामल बाँधेर अथवा म स्वयं भाँडा मान्छेर कसैको घरमा म पढे मान्छे हो, किन म ढाँट्नु होइन, म झन्डै राम्रो मान्छे पाएर एउटा छोरो बनाइदिएर मेरो जीवन बनाइदिनु भयो उहाँहरू, राम्रो व्यक्तिको हाँट समात्न पुगेर भने यो किसिमको परिवार न्यूनभन्दा न्यून नेपाली दाजुभाइको एकदम न्यून आर्थिक स्थिति भएका दाजुभाइहरू आउने हो ट्युमा। हेर्नु उनले के गर्छन् भने यहाँ राजनीतिक गर्नतिर लगाइदिन्छ, राजनीतिकले पनि त्यहाँ सिद्ध्याएको हुन्छ, त्यो बिचारा भविष्य उसको। प्रोफेसर लेक्चरहरू गएर उहाँ खोले हुन्छन् पैसा कमाउनलाई। तिनले सोच्नु पर्छ कि पर्दैन, नेपाल सरकार 3 करोडको मैले भट्टा खाइरहेको छु, प्रोफेसर छु, लेक्चर छु, 9-10 हजार विद्यार्थी भयो भने हाम्रो हुन्छ भनेर। यस्ता मूल्य गरिब मानसिकताको त्यो ट्युमा प्रोफेसर चान्सलरहरू छन्, अनि प्राइभेट आफै खोल्न लाउँछन्, फेरि प्राइभेटको विरोध गर्न लाउँछन् यता ट्युको के अरे युनियनबाट। हेर्नुहोस् यो डो गलत चरित्र प्रोफेसर बुद्धिजीवीमा छ, त्यसैले यो देश ठप डन्डा फसेको हो। आज कुरा आयो हेर्नुहोस् है। अब म जान्छु फेरि राम्रो, आज प्राइभेटले जबरजस्त रूपमा फेरि के गरेछ त नेपालमा अन्तर्राष्ट्रिय एजुकेसनको करिकुलम र सेड्युललाई इक्वालिटीमा ल्याएको छ हो। यहाँको सर्टिफिकेटलाई उतातिर सामान्यतया इक्विभ्यालेन्ट हुन्छ भन्ने एउटा प्रमाणित भएको छ। फेरि यो शिक्षा प्रणालीको प्राइभेट सेक्टरको यो अहम भूमिका हो, ठिक छ, यो राम्रो भयो। अब उमेश श्रेष्ठ राम्रा हुन् कि होइनन् भन्ने कुरा त उमेश श्रेष्ठ राम्रा हुन् कि होइनन् तिमीले किन बनायो त? विनोद चौधरी व्यापारीले यहाँ ल्याउने, अर्कोलाई यहाँ ल्याउने, आफ्नो खल्टीको मान्छेले सनपाटिकमा ल्याउने काम किन गरियो? कसले गर्यो? यिनै चोरहरूले गरे। अब शब्द बोल्यो भन्ला फेरि अब तपाईँहरूको अडिटमा गाह्रो होला। यिनै चोरले ल्याए त गरे, अनि उमेश श्रेष्ठ आउँदैमा अब किन चिन्ता गर्ने त? एक काङ्ग्रेसका दाजुभाइले पनि म भन्छु यो गल्ती सुरुवातमै तपाईँहरू अन्तरिम संविधान बनाउँदा र 2074 ड्राफ्ट गर्दा नै गल्ती भएको छ। संविधान ड्राफ्ट गर्दाखेरि यो कुरा बुझ्दैन हुँदा किन बुझ्थेँ मैले त? यही सब बाधा अर्चना नहोस् भने 3 क्लास पढेको त गङ्गा चौधरीले विधानसभाको सभापति बनाउने बाबुराम भट्टराई हुन्, किन नहोस् त त्यो? यो दुर्घटना होला त कसैले गर्दै संविधान कमजोर बन्यो बनाउँदै गरौँला भनेर विरोध आउँदाखेरि यिनै भनेका होइनन्। परिवर्तनशील हुन्छ भने संविधानका धाराहरू हो, हुन्छ। इन्डिया पनि भएको छ, विश्वको सर्वमान्य सिद्धान्त हो कि पार्लियामेन्ट्री सिस्टममा कुनै पनि जनताको एक्टलाई एडजस्ट गरिन्छ भने सर्टेन टाइमको लागि त्यसलाई राज्यको उलाई पुर्याउने हो, त्यसपछि त्यो डिजल हुन्छ, न्यू सिरिज सुरु हुन्छ भन्ने कुरो त हामीलाई पनि थाहा छ। उसले सिकाउनु पर्छ र
तपाईँको डेमोक्रेसी भने के हो? डिमान्ड मार्च एन्ड क्राइस। डिमान्ड माग हुन्छ जनताको, मार्च भनेको ठुलो जनमत हुन्छ, डिमान्ड हुन्छ। क्रास भनेको त्यसको माग पुरा भइसकेपछि त्यसको अन्तिम गरिन्छ, नयाँ सिरिज सुरु हुन्छ। धाराहरू उपधाराहरू हेर्नुहोस् भने यो किसिमको प्रक्रिया हुन्छ। अपरिवर्तित छैन, परिवर्तनशील छ, यसलाई सुधार्न सकिन्छ भन्नु। खैर त्यो कुरालाई पनि जनताले माने। हेर्नुहोस्, खुसी नै मनाए असोज 3लाई, हामीले कालो मनायौँ त्यो दिनलाई। अब म तपाईँले भन्छु त्यसैमा हो। अब यो किन ल्यायो भनेर मैले नराम्रो कुरा गरेँ। राम्रो किन हो भने त्यो संविधान फेरि राम्रो पाटो पनि छ है सोनपातिकको। हेर्नुहोस् त्यो धारा अर्को काम पनि गरिरहेछ। के गरिरहेछ त भन्दाखेरि विभिन्न विषयमा विज्ञ प्राप्त गर्नुभएका प्रतिष्ठित व्यक्तिहरूलाई, मनार्थ व्यक्तिहरूलाई या समाजमा कहलिएका राम्रा व्यक्ति, सम्पूर्ण कुनै धर्म संस्कृति जात जाति भूगोल नभनिकन राष्ट्रको राम्रो व्यक्ति हो, नेसन अफ द हिरो हो भनेर त्यो धारा सोनपातिक अन्तर्गत त्यो व्यक्तिको खुबीलाई राज्यको सेवामा र राज्य राम्रो होस्, सिस्टम राम्रो होस् भन्नका खातिर त्यो धारा एडजस्ट गराइयो। संविधान ड्राफ्ट गर्ने बेलामा आज गल्ती भयो भन्छन्। यस्ता मूल्यहरू भोलि फेरि यिनै आउने हुन्। हेर्नुहोस्, त्यसमा स्वास्थ्य मन्त्री हुनु हुँदैन थियो उमेश श्रेष्ठ, शिक्षा मन्त्री भइदिनु राम्रो हुन्थ्यो। किन उनको त्यो लगनशीलता विज्ञता चाहिँ स्वास्थ्य मन्त्रीमा होइन। तर बनाइयो स्वास्थ्य। किनभने उनीसँग अनमेरिड हुनुहुन्छ, उहाँ पैसा अठाहा छ, त्यो पैसा बार्ने तर जनताको नाममा सेवा गरेर के अरे दिएँ भनेर सिग्नेचर गराइहाल्ने उमेश श्रेष्ठज्यूसँग ऊ आफू खाने अनि नेपाली जनताको टाउको गनेर भिख मागेर ल्याउने 19 कोभिडको औषधि उपचारहरू। त्यो हो नि रणनीति यिनीहरूको, नजाने हो र। यिनले अब के खाएर पाच्दैछन् त्यो पनि थाहा हुन्छ हामीलाई अहिले। हेर्नुहोस्, यिनी के खाएर पाच्दैछन्, के खाएर डकारे त्यो पनि हामीलाई थाहा हुन्छ अहिले त। मलाई त अझै त्यो रेशम लक्ष्मणै सम्झिँदो रहेछन्, त्यो गङ्गै सम्झिँदो रहेछन्। यिनको यस्तै गलत चरित्रको ऊ गर्दा ऊ त दास हुनु। उनीहरू त हजुर उही भन्थे थारू मल्लिक को हजुर ठिक करली भन्थे थारूहरू। त्यो प्रक्रिया त सोचिरहेको हुन्छन् यिनीहरू। हेर्नुहोस्, यो मानसिकता र यो दासत्व र नेपाली जनतालाई गोरु देखाएर विदेशी दलाललाई बेच्ने र आफ्नो स्वाधीन देश बनाउने नाउँमा गरिब बनाउने पात्रहरू सिस्टमभन्दा, यो राज्य प्रणालीभन्दा, यो दलको भागमा राज्यमा परुन्जेलसम्म यो देश यही भोग्ने हो। र उमेश मात्रै होइन, यहाँभन्दा राम्रो हुन् भोलि महावीर पुनको हाई हाई गाउँ छन्, महावीर पुनलाई ल्याइदिनु स्वास्थ्य मन्त्रालयमा या विज्ञान तथा प्रविधिमा। महावीर पुनजीलाई उनको त्यो भेजा बनाइदिन्छन्, त्यहाँ हेरिराख्नु होला। मानौँ त्यो भयो भने हो, ऊ बिचरा एउटा साइन्टिस्ट हुन्, आफ्नो आफ्नो प्रपर नलेजमा अनुसन्धानमा लाग्नु भएको छ, निस्वार्थ भाव नभएको व्यक्ति हुन्। तर उहाँलाई विकास गर्नुहुन्छ भने विज्ञान प्रविधिमा ल्याएर राखिदिनु भने महावीर पुनलाई पनि खोक्रो बनाइदिन्छन् यिनीहरू, हेरिराख्नु होला। नजाने हो र, मैले नभोगे हो र। आज काठमाडौँको फोहोर बायो ग्यास बनाइदिन्छु भन्छ, उहाँ ठोपारिदियो मलाई। उहाँ जायकाले 30-50 वर्षलाई लिइदियो। यही माधव कुमार नेपालकै पालामा तपाईँको 33 करोड रुपियाँ गन्दियो, हाम्रै 32 करोड रुपियाँ चौधरी ग्रुपले भन्छन्। अब साथीहरू नाउँ नलिदिनु होला, व्यक्तिगत नाउँ लिइदिनुहुन्छ। तिम्रो व्यक्ति नै त्यही गरे। समग्र संस्थाको एमाले भनिदिउँ भने त एमाले पनि राम्रो मान्छे छन्, काङ्ग्रेस मात्रै भनिदिउँ भने काङ्ग्रेस पनि राम्रा नराम्रो छन्, रापरवा भनिदिउँ भने त त्यहाँ पनि राम्रा नराम्रो छन्। अब राम्रो मान्छे त्यहाँ किल भइहाल्छ क्या। फेरि रापरवेहरू भनिदिएपछि या काङ्ग्रेसियाहरू भनिदिएपछि व्यक्तिको नाउँ लिएपछि त्यो पार्टीमध्येको राम्रो पात्र त बचे नि त, होइन? त्यस कारणले गर्दाखेरि निरौलाजी उहाँलाई मेरो विचारमा चाहिँ शिक्षा मन्त्री दिनु उपयुक्त हुन्छ उमेशजीको। किन विज्ञता, उहाँको सबै कुरा हेर्ने हो भने होइन, अनुभव। अनि उहाँसँग घटना दुर्घटना बनाएका, बिग्रेका, फेरि बनाएका, त्यसलाई कहाँसँग पुर्याउने, उहाँसँग ग्रेट म्यानेजमेन्ट छ, अनुभव छ उहाँसँग। मैले फेरि उहाँको पहिलाको म कर्मचारी हो भन्दैमा मैले उहाँलाई पक्ष पोषण गरेको होइन कि नलेजलाई प्रयोग ल्याएको हो उमेशजीलाई भने उहाँको नलेजलाई राज्य र पार्टीले, सरकारले कसरी प्रयोग गर्ने अब तिनकोमा भर पर्छ। बुझ्नुभयो? तिनको भर पर्छ। यस्तै मान्छे ल्याउने भने प्रचण्डले खोप सपना देख्थे, तर ऊ आफै मति भ्रष्ट भए, उल्टो उनलाई मति भ्रष्ट बनाइदिए। पैसावादी लुटेरावादीहरू र अपराध लुकाउने आउनेहरू, जनसेनाको नाउँमा, वाइसएलको नाउँमा, विभिन्न वर्गीय सङ्गठनको नाउँमा। तर
एउटा चान्स शेरबहादुर देउवालाजीलाई लिने एउटा चान्स आएको छ, ती मात्रै होइन, अब अरू थप मन्त्रीहरू पनि विज्ञ छन् आफ्नो आफ्नो ठाउँमा होइन। त्यो चाहिँ उहाँले जस लिने काम गर्नुभयो भने अथवा यो मन्त्रालयभन्दा अझै म त भन्छु सुझावै म दिन चाहे, यो त लागु त हुँदैन हाम्रो भनेको, तर पनि उहाँको विज्ञता भनेको शिक्षामा। ओके, हस्, थ्याङ्क यू। हस्, नमस्कार, धन्यवाद।